प्लस टू को एग्जाम तो सक्यो, अब सीई आउनलाई करीब करीब 6-7 महीना समय हामीसँग होला। अब अहिलेबाट सुरु गरेर यसपालीको 2024-2023 साल को सीईमा चाहिँ कसरी आफ्नो नाम निकाल्ने बन्न सकिन्छ, कसरी आफ्नो टार्गेटमा रिच गर्न सकिन्छ भन्ने कुराको चर्चा चाहिँ म आज यो भिडियोमा तपाईहरुसँग गर्न गइरहेको छु। अन्तिमसम्म यो भिडियोहरु यो भिडियो हेर्न नभुल्नु होला। र तपाईहरुलाई यस्तै किसिमका गाइडेन्सका सेसनहरु सीईका नोट्सहरु यो सबै प्रोभाइड गर्नका लागि भनेर तल हामीले गुगल फर्म्स राखेका छौँ, त्यसमा भर्न नबिर्सिनु होला। र हामीले तपाईहरुलाई यदि कुनै कुरामा डाउट छ, कन्फ्युजन छ भने त्यसको लागि गाइडेन्स सेसनहरु पनि गर्छौँ, त्यसको लागि पनि तल दिएको गुगल फर्म भर्न नभुल्नु होला है। त अहिले नै गएर भरिहाल्नु होला र यो भिडियो कन्टिन्यू गर्नु होला। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई 5 वटा यस्ता कुराहरु गर्छु जसले गर्दा चाहिँ तपाईलाई अब भर्खर 12 सकाउनु भयो, अब त्यसपछि अब गरेर तयारी गरेर आफूले बेस्ट मार्क्स कसरी ल्याउन सकिन्छ, सीमा नाम निकाल्न सक्ने आफूलाई त्यो अवस्थासम्म कसरी पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईलाई 5 वटा पॉइंट मार्फत गर्छु। र अन्त्यसम्म नै भिडियो हेर्नु होला, एकदमै रमाइलो भिडियो म तपाईहरुलाई बनाउन गइरहेको छु। एन्ड दिस भिडियो इज गोइङ टु बी अ भेरी हेल्पफुल वान है त सबैजनालाई। पहिलो नम्बरको पॉइंट भनेको दिस इज द टाइम फर सेल्फ एसेसमेंट है। अब कि को लागि सेल्फ एसेसमेंट करने त एकदम ध्यान दिनु होला है। त अलि म बिस्तारै भन्छु, एकदम बुझ्नु पर्ने कुरा छ, बिकज दिस इज द टाइम वेन यू विल डिसाइड समथिंग। र यो जुन कुरा यो डिसिजनले चाहिँ तपाईको लाइफमा डिफरेंस पार्न सक्छ, तपाईको अगाडिको बाटोमा चाहिँ कसरी गर्ने, कता जाने, के गर्ने र मेरो लाइफको कुन स्ट्रक्चर हो भन्ने कुराको प्लानिङ गर्ने बेला चाहिँ अहिले हो। र अब अहिले गरेको प्लानिङले चाहिँ पछिसम्म एकदमै प्रभाव पार्ने भएको कारणले गर्दा अहिले आफूलाई सेल्फ एसेस गर्नुस् होइन। त्यो भन्नुको अर्थ चाहिँ के हो त, सेल्फ एसेसमेन्ट भन्नुको अर्थ चाहिँ भन्दा अब मैले के चाहन्छु त, त्यो पहिलो नम्बरको क्वेशन गर्नु पर्यो। म लाइफमा के गर्न चाहन्छु होइन। अब यदि म मेडिकल गर्न चाहन्छु, डक्टर बन्न चाहन्छु कि चाहन्न, डक्टर बन्न चाहन्छु भने किन बन्न चाहन्छु त, अथवा म अरू कुनै फिल्ड चुज गर्न चाहन्छु भने किन गर्न चाहन्छु त, त्यो कुराको क्वेसन अहिले नै गर्नु होला। किनकि हामीले मैले यति धेरै 70-80% जना साथीहरू देखेको छु जसले चाहिँ मेडिकल फिल्ड चुज गरेर अहिले चाहिँ के गर्नुहुन्छ, रिग्रेट गर्नुहुन्छ होइन। मैले यो सबै कुराहरू पहिले नै थाहा पाएको भए चाहिँ मेडिकल फिल्ड चुज गर्दिनथे भन्ने साथीहरू 70-80% हुनुहुन्छ। सोच्नुहोस् त कहाँनिर गलत भयो होला त, गलत यहाँनिर भयो कि हामीले अहिले अब प्लस टू सकिसकेपछि जति बेला रोकिएर 1-2 दिन टाइम लगाएर सोच्नु पर्ने थियो, यदि मेरो लागि यो मेडिकल फिल्ड हो कि होइन, मेरो लागि मैले चुज गर्न लागेको फिल्ड हो कि होइन भनेर चुज गर्नुपर्ने बेलामा चाहिँ हामीले हतारमा अलिकति आत्तिएर सबैजनाले त यही गरिरहेको छ, म पनि गएर एकचोटि ट्राई गरिदिउँ न भन्नाले चाहिँ आफूलाई 1 वर्ष फसाइन्छ। त्यसपछि अर्को वर्ष पनि अब मैले मेडिकलको लागि यत्रो दिइसकेँ, अब म छोड्नै मिल्दैन भन्ने किसिमको फिलिङ आउन थाल्छ। त्यसपछि 2-3 वर्ष गर्दै जाँदाखेरि चाहिँ आफूले कुनै पनि अरू बाटो चुज गर्न नसक्ने अवस्थामा पुगिसकेको धेरैजना साथीहरू हुनुहुन्छ। त्यसैले अहिले सेल्फ एसेसमेन्ट गर्ने बेला हो, क्वेसन सोध्ने बेला हो, आफूलाई 1-2 दिन लगाएर 2-4 दिन लगाएर करियर डिसाइड गर्ने बेला हो। यो बेलामा डिसाइड गर्नलाई एकदमै टाइम दिनु होला। र यदि डिसाइड भइसकेपछि मेरो लागि मेडिकल हो भन्ने तपाईँले पत्ता लगाइसकेपछि, म डक्टर बन्न चाहन्छु भनेर पत्ता लगाइसकेपछि दोस्रो क्वेसन गर्नु पऱ्यो आफूलाई, ल म किन डक्टर बन्न चाहन्छु त, म डक्टर बन्नुको कारण चाहिँ के हो त, मेरो लागि मैले अब डक्टर बन्न चुज गरिसकेपछि म चाहिँ अब डाउन साइडमा पुगेको बेलामा, मैले चाहिँ अर्कोपल्ट मैले 100 मार्क्स ल्याउँछु भनेको 100 मार्क्स नआएको बेलामा चाहिँ तपाईँलाई जुरुक्क उठाएर ए अहिले 100 मार्क्स नआए पनि नेक्स्ट टाइम चाहिँ तपाईँले 110 ल्याउनुपर्छ भनेर फेरि बुक पल्टाउनको लागि तपाईँलाई कारण के हुन्छन् त, त्यो कुरा आफूलाई एकदमै ध्यान दिएर सोध्नु होला है। त एकदमै ध्यान दिएर सोध्नु होला, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। त्यो किनको एन्सर तपाईँले अहिले नै भेटाएर अगाडि बढ्नुपर्ने हुन्छ, अहिले यो कुरालाई डिसाइड गर्नु पऱ्यो, एकदमै इम्पोर्टेन्ट कुरा हो। यो क्वेसन पनि गर्नुभयो होइन। त्यसपछि अब तेस्रो क्वेसन गर्नुभयो, तेस्रो क्वेसन भनेको चाहिँ म अब स्कलरसिपमा नाम निकाल्न खोजिरहेको छु कि मलाई पेइङको सिट्स भए पनि हुन्छ, त्यो अनुसार आफ्नो प्लानिङ र आफ्नो गोलको डिरेक्सन चाहिँ डिटरमाइन गर्छ। अगाडि मैले कस्तो पढ्ने त, कतिको मैले इक्जाम दिने, कतिको डाउट क्लियर गर्ने, कतिको डेप्थमा गएर मेरो तयारी गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट पनि डिपेन्ड गर्छ होइन। म अब एफोर्डै गर्न सक्दिनँ जसरी पनि मैले स्कलरसिपमै नाम निकाल्नु छ भन्ने छ भने त्यो अनुसारको आफ्नो मोटिभेसन पनि हाई चाहियो, त्यो अनुसारको आफ्नो जोस जाँगर पनि चाहियो, त्यो अनुसारको आफ्नो ब्याकग्राउन्ड पनि चाहियो, यदि ब्याकग्राउन्ड छैन भने त्यो ब्याकग्राउन्ड बिल्ड गर्नलाई इनर्जी पनि चाहियो अहिले सुरु गर्ने बेलादेखि नै। त्यसैले यो सबै कुरालाई ब्याकग्राउन्ड वर्क एकदमै राम्रोसँग गर्नु होला ताकि तपाईँले बिचमा लड्दाखेरि उठ्नलाई तपाईँलाई कारण होस् है। त यो क्वेसन सेल्फ एसेसमेन्ट यसरी गर्नुहोस्। र अर्को एउटा सेल्फ एसेसमेन्ट गर्नुपर्ने पोइन्ट भनेको चाहिँ अब आफू गोल सेट गर्दै हुनुहुन्छ, म स्कलरसिप अथवा म यसरी पेइङमा यो राम्रो कलेजमा पढ्न चाहन्छु भनेर गोल एसेस गर्दै हुनुहुन्छ भने त्यो बेलामा यो कुरा पनि एसेस गर्नुहोस् कि मेरो प्लस टूको पढाइको बेस कस्तो छ,
होइन मेरो प्लस टूको सिलेबसको अन्डरस्ट्यान्डिङ कस्तो छ, यो कुरा एकदमै इम्पोर्टेन्ट छ। अब मैले प्लस टूभरि कहिले पनि ध्यान दिइनँ, एकदमै राम्रो पढेको छैन, मेरो प्लस टूमै पनि मार्क्स राम्रो आउँदैन थियो, टिचरले भनेको मैले सुनेको छैन, बुक त मैले पल्टाएर हेरेकै छैन, नोट्सहरूको भरमा गरेको हो भने तपाईँलाई अगाडिको यो पाटो मैले चाहिँ अब यो 3-4 महिना तयारी गरेर स्कलरसिपमा नाम ननिकाले हुँदैन भनेर सोच्नु भएको छ भने द्याट माइट नट बी अ रियलिस्टिक गोल फर यु, होइन त्यो कुरालाई सोच्नु पऱ्यो। अब त्यस्तो यदि तपाईँको सिचुएसन छ भने तपाईँले अलिकति लामो बाटोमा सोच्नु पऱ्यो कि मैले यो वर्ष भएन भने यो वर्ष एटलिस्ट म त्यो स्कलरसिपको हाराहारीसम्म पुग्ने गरेर तयारी गर्न सुरु गर्छु र नेक्स्ट इयरको लागि जसरी पनि गर्छु, भयो यही वर्ष भयो भने त भेरी गुड, भएन भने पनि नेक्स्ट इयरसम्मलाई पुग्ने इनर्जी ल्याएर मात्र सुरुवात गर्नु पऱ्यो। एकदमै इम्पोर्टेन्ट कुरा हो, मैले तपाईँहरूलाई यो गोल्डन कुरा गरिरहेको छु, एकदमै ध्यान दिनुहोला अहिले डिसाइड गर्नुभन्दा अगाडि र चुज गर्नुभन्दा अगाडि एकदमै ध्यान दिनुहोला। र यदि सेल्फ एसेसमेन्ट गरिसकेपछि यो पहिलो स्टेप तयारी भयो, म चाहिँ अब यसरी यो कारणले गर्दा डक्टर बन्न चाहन्छु, मेरो यो लेभल हो अहिलेको पढाइको लेभल, मैले रियलिस्टिक भएर सोच्नुपर्छ मेरो प्लस टूको पढाइ राम्रो छ अथवा राम्रो छैन, राम्रो छैन भने मैले अब यसरी एकचोटि सबै प्लस टूको बुक पनि सरर राम्रोसँग बुझेर डेप्थमा अन्डरस्ट्यान्डिङ राख्नुपर्छ अनि त्यसपछि मैले अझै मोड्युलमा जानुपर्छ भन्ने कुराको यो बुझाइ आफूलाई रियलाइज गराउनुपर्छ बसेर, है त। यति गरिसकेपछि तपाईँको स्टेप 1 कम्प्लिट हुन्छ, बल्ल अब तपाईँ एउटा मिसनमा लाग्नुभयो, होइन म सेमिनारमा भन्ने गर्छु नि, होइन तपाईँ मिसनमा लाग्नुभयो भने चाहिँ द्याट इज द अन्ली थिङ यु आर फोकस्ड अपन भन्छ नि, त्यो चाहिँ तपाईँको मेन थिङ भयो भनेर तपाईँले डिसाइड गर्नुभयो एन्ड द्याट इज अ भेरी क्रुसियल स्टेप, नत्र भने हामी डाइलेमामै हुन्छौँ, होइन अहिले अब सोच्यो अनि त्यसपछि नाम निस्किन्छ कि निस्किँदैन केही थाहा हुँदैन, म कसरी तयारी गर्ने त्यो एउटा फ्रेमवर्क पनि हुँदैन, अनि त्यसपछि पढ्दै गयो अनि जुन दिन मैले सोचेको मार्क्स आउँदैन त्यसपछि मैले अलिकति बिएससी जोइन गर्नुपर्थ्यो यार भन्ने फिलिङ आउनु थाल्छ, मैले अरू विदेश जान ट्राई गरे भए बरु राम्रो मान्छे बन्थ्यो होला यार भन्ने फिलिङ आउँछ, त्यसैले दिस इज अ भेरी क्रुसियल स्टेप, स्टेप 1। ओके, अब स्टेप 2 जाउँ ल, अब हाम्रो प्रिपेरेसन प्रोपरमा हामी पुग्यौँ, है त। अब मैले डिसाइड गरेँ अब मेरो लागि मेडिकल फिल्ड हो, दिस इज द अन्ली ड्रिम, अब मैले स्टेट पनि म घाँटीमा झुन्डाउने नै हो, सेतो एप्रन पनि म लगाउने नै हो, मेडिकल कलेज जाने हो, होइन त्यो किसिमको डेडिकेसन त्यो किसिमको डिसिजन बनिसकेको छ तपाईँसँग। अब डिसिजन बनिसकेपछि नाउ लेट्स स्टार्ट द प्रिपेरेसन, है त। प्रिपेरेसन स्टार्ट गर्नको लागि अब तपाईँले के गर्नु पऱ्यो भन्दा, अब तपाईँको अन्डरस्ट्यान्डिङ यदि राम्रो छैन भने, प्लस टूको बेस यदि क्लियर छैन भने, अब इन्स्टिच्युट जोइन गर्ने कि नगर्ने त, अब त्यो किसिमको आफूलाई अब बेस क्लियर गर्नको लागि एउटा बाटो खोज्नु पऱ्यो, है त। बाटो खोज्नु पऱ्यो तपाईँलाई, तपाईँको लागि इन्ट्रान्स डोजमा जोइन गर्नुभयो भने पनि तपाईँको त्यो बेस क्लियर गर्नको लागि सम्पूर्ण क्लासहरूले हेल्प गर्छन्, होइन त्यो एउटा बाटो हुनसक्छ। अब तपाईँले फर्स्ट स्टेप त्यो गर्नुभयो, जोइन गर्ने नगर्ने तपाईँ डिसाइड गर्नुहोस्, तर अब योभन्दा बाहेक तपाईँहरूले 2-3 काम रेगुलरली फर दिस कमिङ 6 तपाईँले त्यो काम गर्नुपर्छ, जुन काम चाहिँ तपाईँले गर्नु भएन भने तपाईँले नाम निकाल्नको लागि सम्भव हुँदैन। यो 6 गर्नुपर्ने यो 2-3 काम हुन्छ जुन तपाईँहरूलाई मैले फर्मुला जसरी भनिदिएँ, है त। तपाईँले अब बुझ्नु पऱ्यो, अब मेरो सिइमा मेरो नाम निस्किनको लागि, मेरो गोलमा रिच गर्नको लागि वाट इज द डिमान्डेड थिङ, होइन मबाट के चाहिँ एक्सपेक्ट गरेको हुन्छ त्यो एक्जामले, है त। बेसिक कुरा एकदमै ध्यान दिनुहोस् ल, धेरै कम्प्लेक्स कुरा छैन तर यो कुरा गर्नुपर्ने हुन्छ। तपाईँको अहिले जुनसुकै लेभल होस् तपाईँको पुग्नुपर्ने टार्गेट चाहिँ सेम हो, होइन। जस्तो अब 160-170 हामी पुग्यौँ भने मेरो यो स्कलरसिपको लेभलमा म पुगेँ, द्याट इज द कमन टार्गेट। यदि तपाईँ जान्ने भए पनि नजान्ने भए पनि, तपाईँको बेस राम्रो भए पनि नराम्रो भए पनि त्यो टार्गेट हो। त्यहाँ पुग्नको लागि वाट इज एक्सपेक्टेड फ्रम यु इज तपाईँको प्लस टूको बुकको सिलेबसको प्रोपर इनडेप्थ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। इनडेप्थ किन हुनु पऱ्यो त, किन अन्डरस्ट्यान्डिङ पनि हुनु पऱ्यो र प्रोपर पनि किन हुनु पऱ्यो, यसको कुरा म तपाईँहरूलाई गर्छु, है त। प्रोपर हुनु पऱ्यो ताकि तपाईँले त्यो एउटै किसिमको 2 अप्सनहरू आउँदाखेरि त्यसलाई छुट्याउन सक्नुहोस् र त्यो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। बुझेको क्वेसन भएन भने चाहिँ तपाईँले घोकेको क्वेसन भयो, देखेको क्वेसन भयो भने चाहिँ जुन देखेको त्यही आयो भने तपाईँले मिलाउनुहुन्छ, तर यदि तपाईँले प्रोपर अन्डरस्ट्यान्डिङ गर्नुभएको छ त्यो च्याप्टरको त्यो कन्सेप्टको भने चाहिँ तपाईँको त्यो अप्सनमा तपाईँ झुकिनु पर्दैन किनकि यु हेभ द अन्डरस्ट्यान्डिङ। त्यसैले त्यो तरिकाबाट अन्डरस्ट्यान्ड गरेको होस् भनेर एक्सपेक्ट गरेको हुन्छ, है त। यो चाहिँ तपाईँहरूबाट एक्सपेक्टेड भयो। यो 6 कति टाइम छ, यो 6 चाहिँ तपाईँहरूले त्यति काम गरेको हुनु पऱ्यो, है त। स्कलरसिपमा आफूलाई डिजर्भिङ बनाउनको लागि एउटा काम त्यो भयो, हामीसँग भएको 4 सब्जेक्टको, फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी अनि त्यसपछि एउटा म्याथको पनि, होइन। यो 5 तपाईँहरूको सब्जेक्टमा चाहिँ त्यो प्रोपर सिलेबसको अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, है त। इन डेप्थमा हुनु पऱ्यो त्यो तपाईँको टपिकसँग रिलेटेड।
यसको लागि तपाईहरुको प्लान के हुनु पर्यो त मैले म एकदम सजिलो कुरा गर्छु एटलिस्ट वन च्याप्टर अ डे हैन डाक्टरको प्रिस्क्रिप्शनमा के हुन्छ त ओडी भन्छ हैन वन्स अ डे भनेको ओडी भनेर भन्छ हामीले त्यो तपाईहरुको लागि पनि वन च्याप्टर अ डे द्याट इज द ओडी फर यु है त एटलिस्ट वन च्याप्टर अ डे गर्नुभयो भने तपाईको एटलिस्ट 150 वटा टपिक चाहिँ कभर हुन्छ हैन अब त्यसमा कसरी कभर गर्ने त है अन्डरस्ट्यान्डिङ प्लस रिमेम्बरिङ यो दुईवटा टेक्निक हो अरू केही पनि छैन अन्डरस्ट्यान्डिङ प्लस रिमेम्बरिङ हतार गरेर नबुझिकन अगाडि बढ्नुभयो भने काम छैन नसम्झिकन अगाडि बढ्नुभयो भने काम छैन यो दुईवटा काम गर्नु पऱ्यो बिस्तारै गर्ने दिनमा एउटा च्याप्टर गर्ने एटलिस्ट र त्यो दिन तपाईँको सफल दिन भयो जुन दिन तपाईँले एउटा च्याप्टर कम्प्लिट गर्नुभयो र त्यो दिन इज इन्कम्प्लिट डे फर एभ्री एस्पिरेन्ट वेन यु ह्याभन्ट कम्प्लिटेड अ च्याप्टर अ डे है त त्यो त्यो दिन तपाईँले च्याप्टर कम्प्लिट गर्नु भएको छैन भने यु डु नट डिजर्भ टु स्लिप यु डोन्ट डिजर्भ टु स्लिप 8 hours है त त्यसो भए तपाईँको अब सुत्ने आवरबाट कटिन सक्छ मैले दिनभरि 2 घन्टा मोज गरेँ भने त्यो 2 घन्टा चाहिँ यताबाट कभर गर्नुपर्ने हुनसक्छ जुन तपाईँले सुत्ने टाइम हुनसक्छ द्याट इज द बेयर मिनिमम द्याट इज एक्सपेक्टेड फ्रम यु है त यसरी तपाईँहरूले अब दिनमा एउटा च्याप्टर अब एउटा च्याप्टरलाई कम्प्लिट गर्नुभयो त्यसको थ्योरी पार्ट त्यसको एमसिक्यू पनि तयारी गर्नुभयो अब यो बाहेक तपाईँहरूले यति चाहिँ तपाईँको हरेक दिनको तपाईँको के हुनु पऱ्यो सेड्युल हुनु पऱ्यो यसमा चाहिँ तपाईँहरू ब्लक भएको हुनु पऱ्यो यो दोस्रो नम्बरको टेक्निक थियो है त तेस्रो नम्बरको टिप भनेको चाहिँ के हो त पास्ट क्वेसन है त टाइम फर पास्ट क्वेसन चाहिँ किन ध्यान दिने त के पास्ट क्वेसन चाहिँ त्यो जे पहिला जे थियो त्यही रिपिट भएर आउँछ ताकि ध्यान दिने हो त त्यो मैले भन्न खोजेको त्यो होइन पास्ट क्वेसन भनेको चाहिँ त्यस्ता क्वेसनहरू हुन् जुन चाहिँ पहिला सोधिसकेका छन् भन्नुको अर्थ जुन इम्पोर्टेन्ट छन् अनि हाम्रो सिलेबसमा सोध्ने भनेको हाम्रो सिएमा सोध्ने क्वेसन चाहिँ ती क्वेसन हुन् जुन चाहिँ इम्पोर्टेन्ट छन् त्यसैले पास्ट क्वेसन रिपिट हुने होइन इम्पोर्टेन्ट क्वेसन रिपिट हुने हो इम्पोर्टेन्ट कन्सेप्ट रिपिट हुने हो त्यही भएर यदि पास्ट क्वेसनलाई चाहिँ हामीले बुझेर पढ्नु एकदमै जरुरी छ जस्तो भन्छ नि 80-20 प्रिन्सिपल भन्छ नि तपाईँको 80% मार्क्स चाहिँ 20% पोर्सन अफ सिलेबसबाट आउँछ अरे होइन भन्नुको अर्थ त्यो 20% अफ पोर्सन चाहिँ कसरी छुट्याउने त त्यही पोर्सन हो जुन पोर्सनबाट चाहिँ पहिला पास्ट क्वेसन सोधिएको छ त्यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो त्यसैले पास्ट क्वेसन त्यो एङ्गलबाट धेरै इम्पोर्टेन्ट हो न कि पहिला सोधेको अहिले रिपिट हुन्छ भन्ने एङ्गलबाट भन्दा पनि यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो जुन चाहिँ पहिला पनि सोधिसकेको छ र अब पनि सोध्ने प्रोबेबिलिटी एकदमै हाई हुन्छ बिकज दे आर इम्पोर्टेन्ट थिङ्स है त त्यसैले अब पास्ट क्वेसनको लागि तपाईँले सेट वाइज गर्दै जानु पऱ्यो पहिला सोधेको क्वेसनहरूको त्यसले गर्दा के फाइदा हुन्छ एक नम्बर फाइदा भनेको तपाईँको सेल्फ एसेसमेन्ट बन्दै जान्छ दोस्रो नम्बरको फाइदा भनेको तपाईँले आफ्नो दिमागमा त्यो प्याटर्न बनिसकेको हुन्छ कि कस्तो खालको क्वेसन चाहिँ सोधिने रहेछ त पहिला होइन यस्तो खालको क्वेसनको चाहिँ मैले तयारी गर्नु पऱ्यो यो तयारी गरेँ भने चाहिँ के हुन्छ त भन्दा मेरो अब आउने क्वेसन पनि मलाई एकदमै नयाँ लाग्दैन ए यो के सोधे रहेछ भन्ने खालको लाग्दैन त्यसैले त्यसको लागि पास्ट क्वेसन एकदमै इम्पोर्टेन्ट भयो यो तेस्रो नम्बरको टेक्निक थियो नाउ चौथो नम्बरको टेक्निक पनि एकदमै इम्पोर्टेन्ट कुन कुन के त्यो चौथो नम्बरको टेक्निक के हो त भन्दा सेल्फ रेगुलर विकली सेल्फ एसेसमेन्ट है त यो कुरा चाहिँ मलाई किन तपाईँहरूलाई इम्फेसिस गरेर भन्दैछु भन्दा अब त्यो विकली सेल्फ एसेसमेन्ट चाहिँ कसरी गर्ने त भन्दा तपाईँले हरेक शनिबार एटलिस्ट एउटा मोडल इक्जाम दिएको हुनु पऱ्यो अब त्यसले के फाइदा हुन्छ त त्यसले 2-3 वटा फाइदा हुन्छ है त त्यसले तपाईँको अन्डरस्ट्यान्डिङ नबढाउला तर त्यसले तपाईँहरूलाई फाइदा एउटा भनेको चाहिँ रियल इक्जाम सिनेरियोसँग तपाईँहरूलाई क्लोजेस्ट एक्सपिरियन्स भनेको त्यो फिजिकल इक्जाम दिनु अथवा रेगुलर इक्जाम दिनु नै होइन त्यसैले त्यो एउटा फाइदा भयो कि तपाईँले अब पहिलोचोटि मात्रै गएर रियल इक्जाममा बसेको जस्तो फिलिङ नआओस् पहिलो नम्बरको कुरा दोस्रो नम्बरको फाइदा त्यसले के गर्छ भन्दा तपाईँले रेगुलरली त सबै च्याप्टर कभर गरिसक्नु भएको हुँदैन तर क्वेसन चाहिँ सबै च्याप्टरबाट आउँछ ताकि तपाईँको एक महिना अगाडि पढेको च्याप्टरको पनि अहिले फ्रेस रिभिजन होस् त्यसले गर्दाखेरि तपाईँलाई कुनै पनि कुराहरू बिर्सिन नदियोस् त्यो दोस्रो नम्बरको फाइदा भयो है त अनि तेस्रो नम्बरको फाइदा के हुनसक्छ होला त रेगुलर सेल्फ एसेसमेन्ट गर्यो भने भन्दा तपाईँले आफूलाई मैले पढेको कुराहरू चाहिँ कतिको फाइदा भइरहेछ त मेरो इक्जामको लागि त्यो कुराको एसेसमेन्ट गर्न एकदमै हेल्प हुन्छ जस्तो मानौँ मैले अघिल्लो हप्ता चाहिँ 7-8 च्याप्टर चाहिँ पढेँ रे होइन 2 फिजिक्सको 2 केमेस्ट्रीको 2 जुलोजी 2 बोटनी गरेर मैले 8 च्याप्टर पढेँ रे त्यो च्याप्टरबाट कतिवटा क्वेसन आयो र त्यो क्वेसन चाहिँ मैले आएको क्वेसन चाहिँ मैले पढेकोबाट मिलाउन सकेँ कि सकिनँ द्याट विल गिभ यु अ रियल टाइम
टाइम एसेसमेंट अफ योर क्वालिटी अफ स्टडी त्यसैले एकदमै ध्यान दिनुहोला त्यसैले तपाईहरुले रेगुलर एग्जाम दिने गर्नु पर्यो एक नम्बर कुरा एक एग्जाम दिइसक्यो त्यसपछि अब दोस्रो नम्बर कुरा भनेको आइसकेपछि एग्जाम दिएर आइसकेपछि घर आएर 200 क्वेशनलाई तपाईले हेर्नु पर्यो पल्टाएर सबै क्वेशनको कतिवटा मिल्यो एन्सर निकाल्नु पर्यो त्यो मिलेको कुरालाई चार्ट बनाएर प्लट गर्नु पर्यो विक 1 मा मेरो 75 मार्क्स आयो अब विक 2 मा कति आउँछ त्यो कुरालाई प्लट गर्दै जाने ग्राफ बनाएर यत्रो चार्ट पेपरमा प्लट गर्ने बित्तामा ढ्याप टान्स दिने मेरो त त्यही नै थियो हेर्नुस् तपाईहरुले नि गर्न सक्नुहुन्छ त्यसो गर्नु पर्यो दोस्रो नम्बरको कुरा तेस्रो नम्बरको कुरा मैले यो कुरा चाहिँ यो क्वेशन चाहिँ मैले जानिन छु यो क्वेशनको आन्सर के रहेछ त सोलुसन अनिवार्य हेर्ने नत्र भने इफ यु रिपीट द सेम मिस्टेक देन यु आर अ फूल भन्छ नि त हैन इफ यु डु अ मिस्टेक इट्स ओके बट इफ यु रिपीट देन यु आर अ फूल हैन त्यसैले त्यो फेरि त्यही मिस्टेक चाहिँ रिपीट नगर्नको लागि चाहिँ तपाईले के गर्नु पर्यो त्यो आन्सर चेक गर्नु पर्यो मजाले चेक गर्नु पर्यो बुझ्नु पर्यो स्याटरडे भनेको एग्जाम डे हो एग्जाम डेमा तपाईले क्वेशन हेर्ने अनि त्यसपछि त्यसको असेसमेन्ट गर्ने म कुन पार्टमा अलिकति कमजोर रहेछु अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा के हो त अब मेरो यो पाली यति मार्क्स आयो नेक्स्ट विक चाहिँ मैले अहिले 75 ल्याएँ भने नेक्स्ट विक म 78 अथवा 82 अथवा 85 ल्याउन ट्राई गर्छु त्यसको लागि मैले अब फिजिक्सको यो दुईवटा च्याप्टर केमिस्ट्रीको यो दुईवटा च्याप्टर जुलोजीको यो बोटनीको यो म्याथको यो भनेर मैले आज राति नै सो शनिबार बेलुका नै मैले डिसाइड गरिसक्छु ताकि भोलिपल्ट आइतबारदेखि मेरो तयारी सुरु होस् होइन बुटुङटुङ मैले तयारी सुरु गर्नु पर्यो यो थियो के हो त तपाईँको लागि चौथो नम्बरको टेक्निक अब पाँचौँ नम्बरको टेक्निक भनेको एकदमै इम्पोर्टेन्ट कुरा छ है त तपाईँले इन्स्टिच्युट जोइन गर्ने कि नगर्ने घरै बसेर पढ्ने कि के गर्ने होइन कसरी पढ्ने यो अन्यलमा तपाईँहरू त हुनुहुन्छ होला इन्स्टिच्युट जोइन गर्नुहोस् नगर्नुहोस् द्याट इज अप टु यु होइन यदि गर्नुहुन्छ भने तपाईँले अनलाइन गर्न सक्नुहुन्छ इन्ट्रान्स डोजको कोर्स जोइन गर्न सक्नुहुन्छ तपाईँको आउने जाने इन्स्टिच्युट आउने जाने टाइम खर्च हुँदैन टाइम वेस्ट पनि हुँदैन त्यसरी तपाईँहरूले आफूलाई गर्न सक्नुहुन्छ यदि जोइन गर्नुभयो भने पनि अब के गर्ने त सबसे ठुलो कन्फ्युजन यहाँनिर हुन्छ कि अब टिचरले पढाउने कुराहरू चाहिँ एक दिन आएर के गर्नुहुन्छ त फिजिक्सको एउटा च्याप्टर सुरु हुन्छ फेरि अर्को सर आउनुहुन्छ फिजिक्सको अर्को च्याप्टर सुरु हुन्छ बायोलोजीको अहिले एउटा सुरु भयो एउटा लेक्चर भयो अब बायोलोजीको अर्कोतिर गएर अर्को लेक्चर सुरु भयो अब यो ऱ्यान्डमली पढेर तपाईँलाई हुन्छ कि हुँदैन त एकदम ध्यान दिनुहोस् ल यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो अहिले ध्यान दिनुभयो भने तपाईँलाई कन्फ्युजन हुँदैन मैले के गर्थेँ म तपाईँहरूलाई त्यो सेयर गर्छु यदि तपाईँलाई त्यो म पनि त्यही गर्छु भन्ने लाग्छ भने त्यही गर्नुहोला म के गर्थेँ भन्दा इन्स्टिच्युटमा जे पढाइ हुन्छ त्यो कुरालाई म आफ्नो छुट्टै एउटा नोट कपी जस्तो हुन्थ्यो त्यहीँ गर्थेँ त्यसको पढाइ मेरो छुट्टै हुन्थ्यो एक घन्टा आएर घर आएर त्यसलाई सर रिभिजन गर्थेँ अब मेरो त्यो रेगुलर स्टडी प्लानमा त्यो पढ्दैन थियो इन्स्टिच्युटको स्टडी त्यो जे पढाइ भयो त्यसलाई म सर रिभिजन गर्थेँ मेरो प्लान चाहिँ के हुन्थ्यो त भन्दा मैले त्यो विकको सुरुमा डिसाइड गरेको त्यो 7-8 जुन टपिक छ 7-8 जुन च्याप्टर छ त्यो चाहिँ मैले यो विकभरि कम्प्लिट गर्ने भनेर डिसाइड गर्थेँ इन्स्टिच्युटमा जेसुकै पढाइ होस् म घर आएर त्यसलाई सर रिभाइज गर्छु अनि त्यसपछि मेरो आफ्नै तरिकाले मेरो आफ्नो प्लान अनुसार पढाइ अगाडि बढाउँछु है त तपाईँहरूले पनि त्यसो गर्नुभयो भने चाहिँ तपाईँलाई त्यो ऱ्यान्डम पढाइ भएको इन्स्टिच्युटको कुराले चाहिँ तपाईँलाई डिस्टर्ब गर्दैन है एकदमै ध्यान दिनुहोला यो एकदमै इम्पोर्टेन्ट कुरा हो त्यसैले के गर्नु पर्यो तपाईँले घर आएर आफूले त्यो सर र हेरेर आधी घन्टा एक घन्टा कति लाग्छ सर र रिभाइज गरिदिने 2-3 पिरियडको अनि त्यसपछि के गर्नु पर्यो आफ्नो मेरो ल मानौ यो आज चाहिँ मेरो फिजिक्सको भेक्टर कम्प्लिट गर्नु छ इन्स्टिच्युटमा जे पढाइ भए पनि अब म बसेँ भेक्टरको फिजिक्स बुक समातेर त्यसपछि अब मैले त्यसको पढाइ सुरु गरेँ त्यही भएर के गर्नुहोस् आफ्नो इन्डिपेन्डेन्ट स्टडी प्लान बनाउनुहोस् जसलाई चाहिँ बाहिरी कुराहरूले त्यति धेरै इफेक्ट गर्न नसकोस् ताकि तपाईँहरूले त्यसलाई फलो गर्न सक्नुहोस् है त यो किसिमको तपाईँले सेड्युल बनाएर अगाडि बढ्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुन्छ ल यति काम तपाईँहरूले गर्नु पर्यो है त अन्तिममा तपाईँहरूलाई समराइज गर्नुपर्ने कुरा भनेको चाहिँ आफूलाई सेल्फ एसेसमेन्ट गर्नुहोस् यो फिल्डमा चुज गर्ने कि नगर्ने चुज गर्दैछु भने किन चुज गर्दैछु म लडेँ भने चाहिँ एकचोटि फेल भएँ भने म के गर्ने हो होइन मैले विदेश जान चुज गर्ने हो कि अरू फिल्ड चुज गर्ने हो कि त्यसको ब्याकअप प्लान दिमागमा बनाएर मात्रै यो फिल्डमा आउनुहोला ताकि तपाईँहरूले पछि आएर रिग्रेट गर्नु नपरोस् दोस्रो नम्बरको कुरा तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ सुरु गर्नु पर्यो सुरु गर्दाखेरि दिनमा एउटा च्याप्टर त्यो सक्ने गरेर सुरु गर्नु पर्यो पास क्वेसनलाई सँगै इन्कर्पोरेट गर्नु पर्यो तेस्रो नम्बर कुरा भनेको चाहिँ अनि त्यसपछि च्याप्टर सक्दाखेरि अन्डरस्ट्यान्डिङलाई फोकस गर्नु पर्यो सम्झिनलाई फोकस गर्नु पर्यो न कि च्याप्टर सघाउन भन्दा पनि त्यसपछि चौथो नम्बरको कुरा भनेको विकली मोडल टेस्ट दिन नछोड्ने एकदमै सिरियस भएर दिने त्यसबाट कति मार्क्स आउँछ आफूलाई सेल्फ एसेस गर्दै जाने आफूलाई इम्प्रुभ गर्दै जाने नेक्स्ट विक टार्गेट बनाउँदै जाने आफ्नो मार्क्सलाई प्लट गर्दै जाने चार्टिङ गर्दै जाने मोटिभेसन हाई बनाउँदै जाने र पाँचौँ नम्बरको कुरा भनेको आफ्नो
ओन स्टडी प्लान बनाएर त्यसमा स्टिक गर्नु होला. द्याट विल बी द इजिएस्ट थिङ टु डु है. त इन्स्टिच्युटको पढाइ पढाउने च्याप्टरको तरिकामा तपाईँहरूलाई स्टिक हुनलाई गाह्रो हुन्छ, त्यसैले आफ्नो तरिकाबाट अगाडि बढ्नु होला. इन्स्टिच्युटको पढाइलाई चाहिँ सरर रिभाइज गर्दै जाने, आफ्नो अन्डरस्ट्यान्डिङलाई फराकिलो बनाउँदै जाने र त्यहाँ आएको कुरालाई रिभिजन पनि हुँदै जान्छ, त्यसलाई रिभाइज गर्दै जाने. यो पाँचवटा मैले तपाईँहरूलाई आफ्नो एक्सपिरियन्सबाट फुल डेप्थ अफ द हर्टबाट सेयर गरेको एक्सपिरियन्स हो. यदि तपाईँहरूलाई यो हेल्पफुल हुन्छ भने साथीहरूलाई पनि एकदमै ध्यान दिएर सेयर गर्नुहोला, ताकि तपाईँहरूको साथीहरूले पनि यो कुराबाट फाइदा लिन सक्नुहोस्. र यदि तपाईँले अहिलेसम्म रजिस्टर गर्नुभएको छैन भने यस्तै किसिमको तपाईँहरूको लागि गाइडेन्स सेसनको लागि चाहिँ मैले तपाईँहरूलाई तल एउटा गुगल फर्मको लिङ्क राखिदिएको छु. तपाईँहरूलाई गाइडेन्स सेसन सेमिनारहरू हामी रेगुलर गरिरहेको हुन्छौँ, ताकि त्यसको नोटिफिकेसन आउन सकोस् र तपाईँहरूले इम्पोर्टेन्ट सिइका नोट्सहरू पनि त्यहाँबाट पाउन सक्नुहुन्छ. त्यहाँ गएर आफूलाई रजिस्टर गरिहाल्नु होला. र अन्तिमसम्म नै भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै थ्याङ्क यू भन्न चाहन्छु. र यो कुराले तपाईँहरूलाई हेल्पफुल हुन्छ होला भन्ने मलाई लाग्छ. कुन पोइन्ट तपाईँहरूलाई एकदमै बेस्ट लाग्यो, कुन चाहिँ तपाईँहरूले आजदेखि फलो गर्नुहुन्छ, त्यो कुरालाई पनि कमेन्टमा लेख्न नभुल्नु होला. त्यति बेलासम्मको लागि अर्को भिडियोमा भेटौँला भन्दै यहाँबाट बिदा हुन चाहन्छु. बाई बाई, सी यु इन द नेक्स्ट वान.